धेरै मित्रहरूले हामीलाई प्रश्न सोध्नुहुन्छ, गुरु जीवन विज्ञान चाहिँ मुख्य अथवा जीवन विज्ञानको मुख्य बाटो चाहिँ ध्यान योग हो कि, ज्ञान योग हो कि, कर्म योग हो कि, भक्ति योग हो कि, तन्त्र योग हो कि, अथवा सांख्य हो कि के हो? तपाईहरू भक्ति मार्गी हो कि, तपाईहरू अद्वैत वेदान्ती हो कि, वा तपाईहरू चाहिँ मात्र योग मार्गी हो कि भनेर सोध्नुहुन्छ। यस्तो प्रश्न किन मनमा उठ्छ भने नि, आजसम्म जति पनि आध्यात्मिक जगतका गुरुहरू थिए, यिनीहरू एकाङ्गी थिए, अधिकांश एकाङ्गी थिए। गुरुहरू यदि ज्ञान योगी थिए भने ज्ञान योग नै सर्वश्रेष्ठ हो भनेर आउने मान्छेलाई मात्र ज्ञान योग सिकाउँथे। अब कोही व्यक्ति भक्ति मार्गबाट आफूले जीवनको परम अवस्था उपलब्ध गरेको छ भने उसले मात्र भक्ति मार्ग सिकाउँथ्यो। अब कोही व्यक्ति चाहिँ पातञ्जल योगको माध्यमबाट अथवा तन्त्रको माध्यमबाट चेतनाको उचाइ फेला पारेको व्यक्ति थियो, त्यस्तो गुरु थियो भने उसले जो आउँछ उसलाई या त आफूले जानेको पातञ्जल योगको बाटो या तन्त्रको बाटो सिकाउँथे। वा कोही चाहिँ आफ्नो श्वास हेर्ने, शरीरका संवेदना हेर्ने विपस्सना जस्तो बाटो त्यही मात्रै जानेको छ भने जो आए पनि त्यही सिकाउँथे, जोसुकै मान्छे आओस् त्यही सिकाउँथे। यसको राम्रो पक्ष र नराम्रो पक्ष दुवै छ। राम्रो पक्ष के छ भने मान्छेले एउटै मात्रै साधनाको विधि पायो, वरपर भड्किने सम्भावना मान्छेमा कम भयो। यो यसको राम्रो पक्ष हो। तर यो राम्रो पक्ष चाहिँ 10 हो, नराम्रो चाहिँ 90 हो। किनभने अब मान्छे त विभिन्न प्रकारका हुन्छन्। मान्छेको कोही कर्ममुखी हुन्छ, कोही ज्ञानमुखी हुन्छ, कोही भावमुखी हुन्छ, कोही साधनामुखी हुन्छ, कोही चाहिँ केही पनि नगर्ने सबै थाहा पाउने अत्यन्तै सृजनशील प्रकारको व्यक्ति हुन्छ। अब जो व्यक्ति आए पनि गुरु ज्ञानयोगी छ भने ज्ञानयोगको विधि दिन्थ्यो, 90% व्यक्तिलाई काम गर्दैन्थ्यो। त्यस कारणले अध्यात्ममा अत्यन्तै धेरै भड्काउ थियो। अब यो व्यक्ति गुरु त पुग्यो, त्यहाँ ज्ञानयोगको माध्यमबाट गुरु पुग्यो अथवा अद्वैतको माध्यमबाट गुरु पुग्यो, तर शिष्यभित्र भक्तिका लहरहरू उठ्थे। तपाईँले उसलाई अद्वैत वेदान्त सिकाइदिनु भयो। अब त्यो उसले अद्वैत वेदान्त तपाईँ अहम ब्रह्मास्मि भन्ने सिक्ने कि आफूभित्र उठेका भक्तिका लहरहरूलाई व्यवस्थापन गर्ने, बडो झन्झटिलो थियो। यो लामो समय चल्यो, तर जीवन विज्ञान यो समस्याबाट मुक्त छ। जीवन विज्ञानमा कार्यक्रमहरू सबै प्रकारका योगमा आधारित छन्। जीवन विज्ञान भन्न सक्नुहुन्छ मनुष्यको चेतनाको एउटा सर्वाङ्गीण मार्ग हो। सबै प्रकारका व्यक्तिहरूले यहाँ आफ्नो लागि साधनाको पद्धति प्राप्त गर्छन्। किन यस्तो हुन्छ त भन्दा पहिलो कुरा त हाम्रो जीवनको अनुभव पनि त्यही हो कि व्यक्ति सँगसँगै कर्ममा पनि प्रवीण हुन सक्छ, ज्ञानमा पनि प्रगति गर्न सक्छ, भक्तिमा पनि प्रगति गर्न सक्छ र ध्यानमा पनि प्रगति गर्न सक्छ। आजको व्यक्ति बहुआयामिक छ। त यहाँ जीवन विज्ञानका गुरुहरूको मनमा कुनै पूर्वाग्रह छैन। तपाईँलाई अद्वैत वेदान्तै सिकाइदिनुपर्छ, वा तपाईँलाई सांख्य नै सिकाइदिनुपर्छ, वा तपाईँलाई भक्ति मात्रै सिकाइदिनुपर्छ, वा कर्मयोग मात्रै सिकाइदिनुपर्छ भन्ने कुनै पनि पूर्वाग्रहबाट हामी मुक्त छौँ। वास्तवमा जीवन विज्ञान एउटा बहुविश्वविद्यालय हो, मल्टी युनिभर्सिटी हो। यहाँ तपाईँ आफ्नो विभाग रोज्नुहोस्, यहाँ तपाईँले विभिन्न प्रकारका पढाइ पाउनुहुन्छ। हामी एउटै कक्षामा कर्मयोग, ज्ञान योग, भक्ति योग र ध्यान योग चारवटैको साधना गर्छ, एउटै कक्षामा पनि।
यी चारवटै मध्ये तपाईँलाई कुन जच्छ तपाईँ त्यो पत्ता लगाउँदै जान सक्नुहुन्छ। अब त्यस्तै गरी हामी कहाँ कार्यक्रमहरू अद्भुत छन्, जस्तो बोध विज्ञान कार्यक्रमको मुख्य ध्येय त ज्ञान योग हो, तर त्यहाँ हामी भक्तिको पनि प्रयोग गर्छौँ, हामी कर्मयोग पनि प्रयोग गर्छौँ, साङ्ख्यका सूत्रहरू पनि प्रयोग गर्छौँ, तन्त्रका सूत्रहरू पनि प्रयोग गर्छौँ, हठयोग पनि प्रयोग गर्छौँ हामी। अब आएर यो अध्यात्म चाहिँ एउटा चौराहा बन्यो जहाँबाट चारैतिर बाटोहरू जान्छन्। पहिले एउटा आफ्नो सानो एउटा गल्ली रोज्ने अनि हिँड्ने तरिका थियो, होइन। अबको मनुष्य यस्तो होइन। अबको मनुष्य चाहिँ अत्यन्तै फराकिलो मनुष्य छ। उसले हेर्छ, देख्छ सबै प्रकारका मार्ग र आफ्नो लागि उपयुक्त रोज्छ। उसले रोज्नु पनि पर्दैन, उसको चेतनाले आफै रोज्छ। जस्तो हामी कुनै पनि एउटा ध्यानको कक्षामा ध्यान गर्नुभन्दा पहिले के गर्छौँ? एकछिन मजाले योगाभ्यास गर्छौँ। त्यो योगाभ्यासमा पातञ्जल सूत्र पनि आयो, हठयोग पनि आयो र कर्मयोग पनि आयो। त्यसपछि योगाभ्यास सकेपछि हामी प्राणायाम गर्छौँ। त्यो प्राणायाममा पनि योग आयो, योग विज्ञान आयो, हठयोग पनि आयो। त्यसपछि हामी कीर्तन गर्छौँ, म भित्र रहेको अलिकति प्रेम, अलिकति भक्ति जगाउँछौँ। किनभने योगासन र प्राणायामले चेतनालाई एक ठाउँमा ल्याउँछ, भक्तिले चेतनालाई शरीरभरि फैलाइदिन्छ, मनभरि फैलाइदिन्छ। अब बल्ल तपाईँ पूर्ण हुन सक्नुहुन्छ। त्यसपछि जब हामी ध्यान बस्छौँ, ध्यानमा पनि हामी सबै प्रकारका विधिहरू प्रयोग गर्छौँ। ध्यानमा केही ज्ञान योग पनि हुन्छ, केही भक्ति योग पनि हुन्छ र केही ध्यान योग हुन्छ। र तपाईँको आजसम्मको अनुभव जस्तो छ, तपाईँको व्यक्तित्व जस्तो छ, तपाईँको इतिहास जस्तो छ, वा तपाईँको मन जस्तो छ, त्यसैको आधारमा तपाईँ आफ्नो चेतनामा आफै काम गर्न थाल्नुहुन्छ। अब तपाईँलाई सबै प्रकारका विधिहरू आए, मनुष्यले जानेका सर्वश्रेष्ठ सबै प्रकारका विधिहरू आए र त्यसमध्ये तपाईँ छान्न पाउने हुनुभयो। र यसरी अब मनुष्य सर्वाङ्गीण बन्छ। अब समग्र मनुष्यको खाँचो छ। त्यसकारणले जीवन विज्ञानमा हामी पूर्णताको चर्चा गर्छौँ। यो कुनै एउटा विशेष योग होइन, यो पूर्ण योग हो। अब तपाईँले कसरी भन्नुहुन्छ? हामी अब कक्षाहरूमा ज्ञान योग पनि प्रयोग गर्छौँ, विपස්සना पनि प्रयोग गर्छौँ, जुन हठयोगको विधि हो। हामी साङ्ख्य पनि प्रयोग गर्छौँ, भक्ति पनि प्रयोग गर्छौँ, कर्म पनि प्रयोग गर्छौँ। किनभने नि जसरी मनुष्य सबै हो, त्यसै गरी जीवन विज्ञान पनि सबै हो। तपाईँ आफूलाई हेर्नुहोस् त, तपाईँसँग शरीर छ, शरीरका आवश्यकता छन्। आवश्यकता पूर्ति गर्नको लागि कर्म गर्नुपर्छ। के त्यो कर्मयोग होइन? तपाईँको जीवनमा कर्मयोग छ त। तपाईँको परिवार छ, तपाईँलाई मनपर्ने भगवान छन्, साथीभाइ छन्, सिद्धान्त छ, विचार छ, राजनीति छ। त्यो तपाईँको प्रेम होइन? तपाईँको भक्ति योग होइन? त्यो तपाईँभित्र छ त। के तपाईँ मात्र ज्ञान योगी हुनुहुन्छ? के तपाईँ मात्र भक्ति योगी हुनुहुन्छ? भगवानले तपाईँलाई त्यस्तो बनाएकै छैन। तपाईँ त सर्वयोगी हो। हरेक व्यक्ति सर्वयोगी हो र यसको पहिचान जीवन विज्ञानले सबैभन्दा राम्रोसँग गरेको छ। अब तपाईँ आफ्नो ज्ञानलाई राम्रो बनाउन चाहनुहुन्छ, किनभने आजको प्रतिस्पर्धात्मक संसारमा मात्र भक्ति म गर्छु भनेर तपाईँलाई पुग्दैन, तपाईँलाई ज्ञान पनि चाहिन्छ। बिना ज्ञान भक्ति कसरी हुन्छ? अब तपाईँ ज्ञान योगी पनि हो सँगै। त्यस्तै गरी तपाईँ पदार्थको भोग गर्दाखेरि त्यसभित्र रहेको चेतनालाई अनुभव गर्न चाहनुहुन्छ नि त। तपाईँ चाहनुहुन्छ कि हरेक क्षण ध्यान लागोस्, त्यो बाटो तन्त्र योगको हो। त परमात्माले मनुष्यलाई सर्वाङ्गीण बनाएको छ। कुनै एउटा ज्ञान योग या कर्मयोग या भक्ति योग तपाईँको पहिचान बन्न कहिले पनि सक्दैन। यो बिल्कुल गलत हो। अब जसरी तपाईँ बहुआयामी हुनुहुन्छ, त्यसै गरी साधना पनि बहुआयामी चाहिन्छ। बहुआयामी व्यक्तित्वलाई बहुआयामी साधना चाहिएन त?
र हामीले अध्यात्मको इतिहासमा हेऱ्यौँ भने केही महान गुरुहरूले यसको प्रयोग गर्नुभएको थियो। भगवान कृष्ण एउटा भगवत गीतामा पृथ्वीमा भएका वा मनुष्यको जीवनमा भएका सबै योगका मार्गहरू खोलिदिनु भएको छ। यसको अर्थ के भने भगवान कृष्णले मनुष्यलाई पूर्ण रूपमा चिन्नु भएको थियो। सब प्रकारका विधिहरू छन्। श्रीमद् भागवत महापुराण हेर्नुहोस् त, त्यहाँ ज्ञान छैन कि साङ्ख्य छैन कि त्यहाँ के छैन। हेर्नुहोस् त, त्यो पहिचान ऋषिहरूले गरेका थिए, महर्षि व्यासले गर्नुभएको थियो। भगवान बुद्ध पनि धेरैले भन्छन् उहाँ ज्ञान योगी, धेरैले भन्छन् उहाँ साङ्ख्य योगी, धेरैले भन्छन् उहाँ हठ योगी। तर भगवान बुद्धका प्रारम्भिक साधना छोडिदिनुहोस्, करिब करिब उहाँ 60 वर्षको उमेर कटेपछिका साधना पद्धतिहरू हेर्नुहोस् त। उहाँले जुन त्रिरत्नको अभ्यास गराउनुहुन्थ्यो, बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, के यो शरणागति भक्ति योग होइन? के हो यो? र शरीर र मनमा उठ्ने संवेदना हेर्न लगाउनुहुन्थ्यो, के यो हठयोग होइन? र कुनै पनि विषयलाई नजिकबाट देख चिन भन्नुहुन्थ्यो, के यो ज्ञान योग होइन? तिमी अल्छी गरेर नबस, आलस्य गरेर नबस, तर तिमी धन आर्जनको बाटो नहिँड, तिमी भिक्षु बन भनेर भिक्षुहरू बनाउनुहुन्थ्यो र तिनलाई भिक्षाटनका लागि पठाउनुहुन्थ्यो। के यो कर्मयोग होइन? त्यो सर्वाङ्गीण त जहिलेसुकै थियो त, बस केही प्रयोगहरू भए जहाँ एकाङ्गी बनाउने कोसिस गरियो। र त्यो एकाङ्गी साधना मात्र, एउटै योगको साधनाले मनुष्यले पूर्णता प्राप्त गर्न सक्दैन। आज जीवन विज्ञान ठिक पूर्ण रूपमा सर्वाङ्गीण साधनाको पद्धतिको रूपमा विकसित भएको छ। अब तपाईँ यहाँ तपाईँको व्यक्तित्व अनुसारको साधना पद्धति प्राप्त गर्नुहुन्छ र तपाईँको व्यक्तित्व पनि त फेरि परिवर्तन भइरहन्छ। घरि तपाईँलाई ज्ञानमा रुचि हुन्छ त ज्ञानयोगको बाटो हिँड्नुहोस्। 3 महिनापछि तपाईँलाई ज्ञानयोगको बाटो हिँड्दा हिँड्दै भित्र हृदयमा कहीँ प्रेम, कहीँ भावना, कहीँ भक्ति जन्मियो भने भक्तियोगको साधना गर्नुहोस्। र कर्मयोगको साधना त गर्नुपर्छ, किनभने आजका व्यक्तिहरू हरेक व्यक्ति कर्मयोगी हुन्छन्। कर्मयोगी बिना त कोही व्यक्ति हुँदैन। त अब बल्ल मनुष्यलाई जे चाहिएको त्यो आएको छ, मनुष्य पूर्ण बन्न जन्मिएको। त्यसकारणले हामी पूर्ण योगको चर्चा गर्छौँ। जीवन विज्ञान पूर्ण योग हो। जीवन विज्ञान कुनै एउटा निश्चित योग होइन। तपाईँ जे कृष्णमूर्तिका चर्चाहरू सुन्नुभयो भने ती साङ्ख्य हुन्। जगद्गुरु आद्य शङ्कराचार्यका चर्चाहरू सुन्नुभयो ती अद्वैत वेदान्त हुन्। तपाईँ जगद्गुरु रामानुजाचार्यका चर्चाहरू सुन्नुभयो, त्यो बाटोमा हिँड्नुभयो, त्यो भक्ति हो। तपाईँ अरू के योगीहरूका मार्गहरू हेर्नुभयो कि ती तन्त्रका मार्ग हुन् कि ती हठयोगका मार्ग हुन्। यसरी अलग अलग प्रयोग गर्ने एउटा प्रणाली पनि जन्मियो। तर त्यो प्रणालीले मनुष्यलाई हित गरेन, गर्दैन। यो सबै बुझेर हामीले जीवन विज्ञानलाई एउटा सर्वाङ्गीण विश्वविद्यालयको रूपमा विकसित गरेका छौँ। अब यसले तपाईँलाई के गर्छ त? र यो पद्धतिको, यो विधिको केन्द्रमा चाहिँ के छ? हृदयमा के छ? हृदयमा त केही कुरा हुन्छ नि त। अब मुख्य 2टा कुरा छन्। एक त पहिलो कुरो तपाईँभित्रको चेतना जगाउँछ। हरेक आध्यात्मिक पद्धतिको, विधिको, गुरुको एउटै लक्ष्य हुन्छ, एउटै उद्देश्य हुन्छ, तपाईँभित्रको चेतना जगाउनु, सजगतालाई जगाइदिनु। त पहिलो काम हाम्रो सजगता जगाउनु हो, तपाईँको चेतना जगाउनु हो। दोस्रो तपाईँलाई पूर्ण बनाउनु हो, ताकि तपाईँ अरूलाई पनि पूर्णता सिकाउनुहोस्। अब तपाईँ ध्यान योग मात्रै ठिक हो, ज्ञान योग मात्रै ठिक हो, कर्मयोग मात्रै ठिक हो भनेर त्यो पुरानो सुगा रटान भन्न जानुहोस्। किनभने व्यक्ति त पूर्ण हो त, व्यक्तिमा त सबै छ त। तपाईँ आफू पनि पूर्णताको बाटोमा हिँड्नुहोस् र अरूलाई पनि पूर्णताको बाटोमा लैजानुहोस्। जीवन विज्ञानको पद्धति चाहिँ यो हो। र यो कसरी सम्पन्न हुन्छ त? अब
तपाईँ यसलाई अनुभव कसरी गर्नुहुन्छ? तपाईँले अनुभव गर्ने मुख्य कुरा के हो? जुनसुकै बाटोबाट जानुभयो भने पनि बस गन्तव्य दुईटा छ। या त तपाईँ आत्मालाई चिन्नुहोस् या परमात्मा चिन्नुहोस्। बस दुईटा बाटो छ। यदि तपाईँ ज्ञान प्रकारको घटाउँदै जाने बाटोबाट हिँड्नुहुन्छ भने तपाईँको अन्तिम मन्जिल आत्मा हो। तपाईँ भक्ति जस्तो आफूलाई बढाउँदै जाने बाटोबाट हिँड्नुहुन्छ भने तपाईँको अन्तिम गन्तव्य परमात्मा हो। या त तपाईँ आत्मा चिन्नुहुन्छ या तपाईँ परमात्मा चिन्नुहुन्छ। दुई प्रकारले तपाईँ जान सक्नुहुन्छ। त अब जीवन विज्ञानको यो पद्धतिमा के हुन्छ त भन्दा तपाईँ आफ्नो व्यक्तित्व अनुसार साधना गर्दै जाँदा तपाईको आजसम्मको जन्मको साधनाको इतिहास यदि आत्मा चिन्ने प्रकारको छ भने तपाईँ अहम ब्रह्मास्मीको घोषणा गर्नुहुन्छ, आत्मा चिन्नुहुन्छ, म ब्रह्म हो भन्ने घोषणा गर्नुहुन्छ। त्यस दिन तपाईँको आत्मा मात्रै शेष रहनेछ, अरू केही पनि रहने छैन। मात्र तपाईँ एक हुनुहुनेछ, तपाईँ बाहेकका सबै तपाईँमा समाहित हुनेछन्। यो एउटा गन्तव्य भयो। वा तपाईँको जन्मको साधनाको पृष्ठभूमि आफू बढ्दै जाने निरअहङ्कारिताको बाटोमा यात्रा गर्ने प्रकारको तपाईँको साधनाको पृष्ठभूमि छ भने तपाईँ बिस्तारै गएर के हुन्छ कि म त छैन यहाँ, मात्र परमात्मा छ भन्ने केन्द्रमा पुग्नुहुन्छ। त्यहाँ तपाईँ पराभक्तिमा पुग्नुहुन्छ। भक्तिको उत्कृष्टतम अवस्थामा आफै पुग्नुहुन्छ। या त तपाईँ आत्मवान बन्नुहुन्छ या त तपाईँ परम भक्त बन्नुहुन्छ। अब या त भनिरहेको छु मैले अहिलेसम्म, तर यहाँनिर एउटा अद्भुत घटना गर्छ। जुन दिन तपाईँ जीवन विज्ञानको यो मार्गबाट जुन दिन तपाईँ आफूलाई चिन्नुहुन्छ वा आत्मज्ञानी बन्नुहुन्छ, त्यस दिनसम्म पुग्दाखेरि तपाईँको जीवनमा भक्तिका संस्कार पनि आइसकेका हुन्छन्। तपाईँ त्यो मार्ग पनि प्रयोग गर्नु भइसकेको हुन्छ। त्यस कारणले तपाईँ आत्मवान हुँदाहुँदै, आत्मज्ञानी हुँदाहुँदै तपाईँ परम भक्त पनि बन्नुहुन्छ। तपाईँको जीवनमा दुइटै एकैचोटि आउँछन्, तपाईँ पूर्ण बन्नुभयो। अर्कोतिर तपाईँ भक्तिको भावलाई जगाउँदै साधनाको शिखरमा पुग्नुभयो भने त्यहाँ पुग्दाखेरि तपाईँको जीवनमा के हुन्छ त? जीवन विज्ञानमा आएर साधना गर्दाको जुन आत्माको पृष्ठभूमि छ, त्यो पृष्ठभूमि पनि जोडिन्छ र तपाईँ फेरि परम भक्त पनि बन्नुहुन्छ र आत्मस्थ पनि बन्नुहुन्छ। त शून्यता र पूर्णता दुइटैको मेल हो जीवन विज्ञान, वा पूर्णता र शून्यता दुइटैको मेल हो जीवन विज्ञान। ज्ञानको माध्यमबाट व्यक्ति शून्यतामा पुग्छ, भक्तिको माध्यमबाट व्यक्ति पूर्णतामा पुग्छ। जब दुइटै आए नि जीवनमा, त्यस दिन व्यक्ति कस्तो होला? कोही भगवान कृष्ण, कोही भगवान राम, कोही भगवान शिव, कोही भगवान बुद्ध, कोही खप्तर बाबा, कोही सन्त कबीर। यिनीहरूको जीवन कहानी तपाईँको पनि जीवन कहानी बन्छ। अब यो बाटो परमको हो, यो बाटो पूर्णताको हो। हामीलाई एकाङ्गीपना पटक्कै राजी छैन। हामी मनुष्यमाथि यो अन्याय गर्नै सक्दैनौँ, हुनै सक्दैन। हामी हर प्रकारले विकसित हुन्छौँ र अध्यात्मका सर्वश्रेष्ठ उचाइहरू हामी छोइ छाड्छौँ। सबै प्रकारका उचाइहरू हामी छुन्छौँ र हाम्रो साधना पद्धति नै यस्तै प्रकारको छ। कहिलेकाहीँ समय लाग्छ यो साधना पद्धतिमा, किनभने तपाईँ एकहोरो हुनुहुन्न के, तपाईँ एउटा मात्रै काम गर्दै हुनुहुन्न। तपाईँ अलिक सर्वाङ्गीण बन्दै हुनुहुन्छ। तपाईँ सामाजिक पनि बन्न खोज्दै हुनुहुन्छ, कार्यालयमा पनि सफल बन्न खोज्दै हुनुहुन्छ, सफल पति, सफल पिता, सफल पुत्र बन्न खोज्दै हुनुहुन्छ। तपाईँलाई समय लाग्छ, तर त्यसले तपाईँलाई सर्वाङ्गीण विकासको बाटोमा लैजान्छ। मात्र असल कर्मचारी बन्न त धेरै मेहनत गर्नु पर्दैन, असल पिता मात्रै बन्न धेरै मेहनत गर्नु पर्दैन, असल पति मात्रै बन्न वा पत्नी मात्रै बन्न धेरै मेहनत गर्नु पर्दैन, असल नागरिक मात्रै बन्न धेरै मेहनत गर्नु पर्दैन। असल नागरिकका साथसाथै असल बुद्ध पनि बन्नु पर्यो तपाईँ।
पूर्णतातिर पनि जानु पऱ्यो भने तपाईँलाई मेहनत गर्नुपर्छ। त्यसकारणले जीवन विज्ञानको पद्धतिमा मेहनत परिश्रम त छ, तर फल चाहिँ अद्भुत छ।